दर्शकवृन्द हेर्नुहोस् त, यो सानो बाबुले यो सानो उमेरमा आफ्नो आमा गुमाउनु परेको छ। एउटा अत्यन्तै अप्रिय घटना, अत्यन्तै दुःखद घटना घटेको छ। रुकुम पूर्व पुथा उत्तर गङ्गा गाउँपालिकाका पालिका उपाध्यक्षको अल्प आयुमै निधन भएको छ। त्यति बेला पशुपति आर्यघाटमा भूपेन्द्र बुढा र उहाँको आमाको शवको अन्त्येष्टि कार्य भइराखेको छ। तपाईँले देखिराख्नु भएको छ यो दृश्य, म तपाईँहरूलाई यो लाइभ दृश्य देखाइराखेको छु। यति बेला रुकुम पूर्व नै एउटा शोकमा डुबेको छ। तपाईँले देखिराख्नु भएको छ यहाँ धेरैजनाको उपस्थिति छ। भूपेन्द्र बुढाको क्षेत्रका लगभग सम्पूर्ण मान्छेहरू यहाँ आउनुभएको छ। एकजना आशलाग्दो जनप्रतिनिधि, युवा जनप्रतिनिधि, जनताको लागि, समाजको लागि केही नयाँ काम गर्छु भनेर जनप्रतिनिधि हुनुभएको थियो र केही धेरै कामहरू पनि गरिराख्नु भएको थियो, गरिसक्नु भएको थियो र केही गर्दै हुनुहुन्थ्यो। तर आज दुर्भाग्यको कुरा, काशीमा उहाँको दुर्घटना परेर मृत्यु हुन गएको छ र उहाँका धेरै सपनाहरू अधुरा रहेका छन्। दर्शकवृन्द, त्यति बेला अत्यन्तै दुःखद घटना घटेको छ। यहाँ म तपाईँहरूले देखाइरहेको छु, एकदमै हृदय विदारक दृश्य छ। यहाँ सबैजनाको आँखामा आँसु देख्न सकिन्छ। एउटा आशलाग्दो मान्छे एउटा कलिलो उमेरमा अल्प आयुमै ज्यान गुमाउनु पर्दा सबैको मन दुख्छ नै। अर्को कुरा, उहाँको आफ्नो सानो छोरा हुनुहुन्छ र अहिले आफ्नो छोराले दागबत्ती दिनु परेको यो हृदय विदारक दृश्य म तपाईँहरूले देखाइरहेका छु। यो सानो उमेरमै यी बाबुले आफ्नो आमालाई गुमाउनु परेको यो एकदमै दुःखद घटना छ। तपाईँले देखिराख्नु भएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि यहाँ उपस्थिति रहेको छ भने पूर्व गृहमन्त्री तथा अन्य मन्त्री तथा पूर्व मन्त्रीहरूको पनि यहाँ उपस्थिति देख्न सकिन्छ। तपाईँहरू सबैजनाले उहाँको मृतक आत्माको चिर शान्तिको कामना गरिदिनु होला।